अवप्रतन्न बाट केही माको मर्दैन भन्छन् हेर्नु ले अवप्रतन्न बाट केही माको मर्दैन भन्छन् हेर्नु नेपाल अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन माओवाद नेता पुष्पकमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओली जस्ता नेताहरूसँग सहकार्य गर्नुभन्दा किताब पढेर बस्न मन लाग्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए। म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थे। तर यसो हेर्छु झुट बोल्नमा माहिर छन् केपी शर्मा ओली र उनी जस्तो झुट बोल्ने नेता अहिलेसम्म नदेखेको भन्ने आलोचना झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली केपी शर्मा ओली साथी अन्य नेताहरूलाई फटाहरूको संज्ञा पनि धेरै भयो यो सुधार सबैसँग फटाहरूसँग बसिहाल्छ हैरान आफू आत्महत्या नगर्ने बरु देशका लागि देह त्याग्न तयार शब्दहरूको प्रयोग गरेर आफ्नो अभिव्यक्तिहरू राखेका थिए जुन अभिव्यक्तिले ताली गुन्जिरहेको घर एकछिनलाई सुनसान पनि आखिर पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई यस्ता तुच्छ शब्दहरू र यस्तो मानसिकताका साथ आफ्ना विचारहरू राखेको सम्भव त्यहाँ उपस्थित सम्पूर्णले पहिलो पटक देखेको उनले अन्य नेताहरूलाई फटाहा जाली जस्ता शब्दहरूको बाँड प्रहार गरे धोका र विश्वासघात त केपीले दिए अस्ति झापा गएर प्रचण्ड धोकेबाज भने अब माओवादी अन्तिम लडाइँ लड्दैछ भन्ने जानकारी पनि दिए के माओवादी अन्तिम लडाइँ लड्दैछ भने जङ्गल फर्किने शङ्खा र उपशङ्खा जाग्न सक्दैन लास्ट अवसर एकचोटि म लडाइँ लड्छु लास्ट अवसर एकचोटि म लडाइँ लड्छु उनीका अभिव्यक्तिहरूले यहाँ उपस्थित भएका पत्रकारहरूलाई प्रश्नै प्रश्न तिर्सन बाध्य गरेको नेपाल अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओली जस्ता नेताहरूसँग सहकार्य गर्नुभन्दा किताब पढेर बस्न मन लाग्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए। म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थे तर यसो हेर्छु झुट बोल्नमा माहिर छन् केपी शर्मा ओली र उनी जस्तो झुट बोल्ने नेता अहिलेसम्म नदेखेको भन्ने आलोचना सम्भव झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली केपी शर्मा ओली साथी अन्य नेताहरूलाई फटाहरूको संज्ञा पनि देखाएका धेरै भयो यो सुधार सबैसँग फटाहरूसँग बसिहाल्छ हैरान आफू आत्महत्या नगर्ने बरु देशका लागि देह त्याग्न तयार हुनुहुन्छ शब्दहरूको प्रयोग गरेर आफ्नो अभिव्यक्तिहरू राखेका थिए जुन अभिव्यक्तिले ताली गुन्जिरहेको घर एकछिनलाई सुनसान पनि आखिर पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई यस्ता तुच्छ शब्दहरू र यस्तो मानसिकताका साथ आफ्ना विचारहरू राखेको सम्भव त्यहाँ उपस्थित सम्पूर्णले पहिलो पटक देखेको उनले अन्य नेताहरूलाई फटाहा जाली जस्ता शब्दहरूको बाँड प्रहार गरे धोका र विश्वासघात त केपीले दिए अस्ति झापा गएर प्रचण्ड धोकेबाज भने अब माओवादी अन्तिम लडाइँ लड्दैछ भन्ने उनले जानकारी पनि दिए के माओवादी अन्तिम लडाइँ लड्दैछ भने जङ्गल फर्किने शङ्खा र उपशङ्खा जाग्न सक्दैन लास्ट अवसर एकचोटि म लडाइँ लड्छु लास्ट अवसर एकचोटि म लडाइँ लड्छु उनीका अभिव्यक्तिहरूले यहाँ उपस्थित भएका पत्रकारहरूलाई प्रश्नै प्रश्न तिर्सन बाध्य गरेको थियो अब प्रचण्डबाट केही माघो मर्दैन भन्छन् हेर्नु अब प्रचण्डबाट केही माघो मर्दैन भन्छन् हेर्नु नेपाल अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओली जस्ता नेताहरूसँग सहकार्य गर्नुभन्दा किताब पढेर बस्न मन लाग्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए। म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थे तर यसो हेर्छु झुट बोल्नमा माहिर छन् केपी शर्मा ओली र उनी जस्तो झुट बोल्ने नेता अहिलेसम्म नदेखेको भन्ने आलोचना झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली केपी शर्मा ओली साथी अन्य नेताहरूलाई फटाहरूको संज्ञा पनि
पठाएका धेरै भयो यो सुधार सबैसँग फटाहरूसँग बसिहाल्छ हैरान आफू आत्महत्या नगर्ने बरु देशका लागि देह त्याग्न तयार हुनुहुन्छ शब्दहरूको प्रयोग गरेर आफ्नो अभिव्यक्ति राखेका थिए जुन अभिव्यक्तिले ताली गुन्जिरहेको हर एकछिनलाई सुनसान पनि आखिर पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई यस्ता तुच्छ शब्दहरू र यस्तो मानसिकताका साथ आफ्ना विचारहरू राखेको सम्भव त्यहाँ उपस्थित सम्पूर्णले पहिलो पटक देखेको उनीले अन्य नेताहरूलाई फटाहा जाली जस्ता शब्दहरूको बाण प्रहार गरे धोका र विश्वासघात त केपीले दिए अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेर अब माओवादी अन्तिम लडाइँ लड्दैछ भन्ने उनले जानकारी पनि दिए के माओवादी अन्तिम लडाइँ लड्दैछ भने जङ्गल फर्किने शङ्खा र उपशङ्खा जाग्न सक्दैन लास्ट अवसर एकचोटि म लडाइँ लड्छु लास्ट अवसर एकचोटि म लडाइँ लड्छु निका अभिव्यक्तिहरूले यहाँ उपस्थित भएका पत्रकारहरूलाई प्रश्नै प्रश्न त्यससम्म बाध्य गरेको कमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओली जस्ता नेताहरूसँग सहकार्य गर्नुभन्दा किताब पढेर बस्न मन लाग्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थे झुट बोल्नमा माहिर छन् केपी शर्मा ओली र उनी जस्तो झुट बोल्ने नेता अहिलेसम्म नदेखेको भन्ने आलोचना झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छ झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छ केपी शर्मा ओली साथी अन्य नेताहरूलाई फटाहरूको संज्ञा पनि धेरै भयो यो सुधार सबैसँग फटाहरूसँग बसिहाल्छ हैरान आफू आत्महत्या नगर्ने बरु देशका लागि देह त्याग्न तयार हुनुहुन्छ शब्दहरूको प्रयोग गरेर आफ्नो अभिव्यक्तिहरू राखेका थिए जुन अभिव्यक्तिले ताली गुन्जिरहेको हर एकछिनलाई सुनसान पनि आखिर पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई यस्ता तुच्छ शब्दहरू र यस्तो मानसिकताका साथ आफ्ना विचारहरू राखेको सम्भव त्यहाँ उपस्थित सम्पूर्णले पहिलो पटक देखेको उनीले अन्य नेताहरूलाई फटाहा जाली जस्ता शब्दहरूको बाण प्रहार गरे धोका र विश्वासघात त केपीले दिए अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेर अब माओवादी अन्तिम लडाइँ लड्दैछ भन्ने उनले जानकारी पनि दिए के माओवादी अन्तिम लडाइँ लड्दैछ भने जङ्गल फर्किने शङ्खा र उपशङ्खा जाग्न सक्दैन लास्ट अवसर एकचोटि म लडाइँ लड्छु लास्ट अवसर एकचोटि म लडाइँ लड्छु निका अभिव्यक्तिहरूले यहाँ उपस्थित भएका पत्रकारहरूलाई प्रश्नै प्रश्न त्यससँग बाध्य गरेको माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओली जस्ता नेताहरूसँग सहकार्य गर्नुभन्दा किताब पढेर बस्न मन लाग्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएका थिए बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थे यसो हेर्छु झुट बोल्नमा माहिर छन् केपी शर्मा ओली र उनी जस्तो झुट बोल्ने नेता अहिलेसम्म नदेखेको भन्ने आलोचना झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छ झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छ केपी शर्मा ओली साथै अन्य नेताहरूलाई फटाहरूको संज्ञा पनि देखाएका धेरै भयो यो सुधार सबैसँग फटाहरूसँग बसिहाल्छ हैरान आफू आत्महत्या नगर्ने बरु देशका लागि देह त्याग्न तयार हुनुहुन्छ शब्दहरूको प्रयोग गरेर आफ्नो अभिव्यक्तिहरू राखेका थिए जुन अभिव्यक्तिले ताली गुन्जिरहेको हर एकछिनलाई सुनसान पनि आखिर पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई यस्ता तुच्छ शब्दहरू र यस्तो मानसिकताका साथ आफ्ना विचारहरू राखेको सम्भव त्यहाँ उपस्थित सम्पूर्णले पहिलो पटक देखेको उनीले अन्य नेताहरूलाई फटाहा जाली जस्ता शब्दहरूको बाण प्रहार गरे धोका र विश्वासघात त केपीले दिए अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेर अब माओवादी अन्तिम लडाइँ लड्दैछ भन्ने उनले जानकारी पनि दिए के माओवादी अन्तिम लडाइँ लड्दैछ भने जङ्गल फर्किने शङ्खा र उपशङ्खा जाग्न सक्दैन लास्ट अवसर एकचोटि म लडाइँ लड्छु लास्ट अवसर एकचोटि म लडाइँ लड्छु निका अभिव्यक्तिहरूले यहाँ उपस्थित भएका पत्रकारहरूलाई प्रश्नै प्रश्न त्यससँग बाध्य गरेको थियो अब प्रचण्डबाट केही माग मर्दैन भन्छन् यहाँ
उहाँले अब प्रचण्डबाट केही माग मर्दैन भन्छन् हेर्नु।